बीबीसी नेपाली सेवाको बिहानी पखबाट शरद केसीको नमस्कार। आज कार्यक्रममा भारतले दिएको कोरोना भाइरस विरुद्धको खोप एक साताभित्र लगाउने योजना अन्तर्गत प्रदेश तहमा तयारी जारी। हस्पिटल सेटिङबाट दिँदाखेरि त्यहाँ डाक्टर पनि हुन्छ अनि नर्सेसहरू भइसकेपछि गएपछि भर्चुअल तालिमले भ्याइन्छ। हिंसामा परेका महिलाहरूलाई आश्रय दिन कोष खडा गर्न पर्साका स्थानीय तहहरूको संयुक्त प्रयास। महिलाहरू आर्थिक अभावकै कारणले पीडामा गुज्रिनु नपरोस् भनेर यो व्यवस्था चाहिँ खास त्यसुलाई गर्यो। र अमेरिकामा कोभिड संक्रमणका कारण अर्को महिनासम्म 5 लाख जनाको ज्यान जान सक्ने भन्दै राष्ट्रपतिद्वारा युद्ध स्तरमा काम गर्ने घोषणा। तर सबभन्दा पहिले आजका प्रमुख विश्व समाचार। सञ्जय ढकालबाट समाचार सुन्नुहोस्। अमेरिकी राष्ट्रपति जो बाइडेनले कोरोना भाइरस महामारी विरुद्धको लडाईँको नियन्त्रण सङ्घीय तहबाट गरिने रणनीति सार्वजनिक गर्दै त्यसलाई परास्त गर्न युद्धस्तरीय यत्न आवश्यक भएको बताएका छन्। खोप वितरणलाई चुस्त बनाउने, परीक्षण विस्तार गर्ने तथा मास्क लगाउन प्रोत्साहन गर्ने विषय बाइडेनले जारी गरेका कार्यकारी आदेशहरूमा समेटिएका छन्। उनले महामारी नियन्त्रण गर्न अझै केही समय लाग्ने पनि बताए। अर्को महिना महामारीका कारण ज्यान गुमाउने अमेरिकीको संख्या 5 लाख नाग्न सक्छ। संक्रमणका मामिला पनि बढ्नेछन्। यो अचानक आइपरेको अवस्था होइन। यो अवस्था उल्ट्याउन महिनौँ लाग्न सक्छ। तर एउटा कुरा के प्रश्न छ भने यसबाट हामीले निश्चित रूपमा पार पाउनेछौँ। राष्ट्रपति जो बाइडेनको भनाई। अहिलेसम्म खोप वितरण र उपयोगको गति निकै सुस्त भएको भन्दै 100 दिनमा 10 करोड मात्राको खोप दिलाउने आफ्नो योजना पनि उनले सुनाए। यसबीच संक्रामक रोग विशेषज्ञ डाक्टर एन्थनी फाउचीले अमेरिकामा संक्रमण स्थिर हुन थालेका संकेत मिलेको बताए। यसअघि अमेरिकाले WHO सँग सम्बन्ध पुनर्स्थापित गर्ने तथा गरिब देशलाई खोप बाँड्ने कोभ्याक्स सञ्जालमा सामेल हुने निर्णय गरेपछि WHO का प्रमुखले त्यसको स्वागत गरेका छन्। व्हाइट हाउसले भनेको छ राष्ट्रपति बाइडेन रुससँगको न्यू स्टार्ट भनिने अस्त्र नियन्त्रण सन्धिको अवधि थप 5 वर्ष लम्ब्याउन चाहन्छन्। उक्त सन्धिको हालको अवधि अर्को महिना सकिँदैछ। प्रवक्ता जेन साकीले रुससँगको वर्तमान सम्बन्धको वातावरणमा त्यसो गर्नु उपयुक्त हुने बताइन्। साथै उनले रुसको जथाभावी कामका निम्ति उसलाई जवाफदेही बनाउनु पर्ने भन्दै हालै अमेरिकामा गरिएका साइबर हमला, अफगानिस्तान स्थित अमेरिकी सैनिकमा उसले लगाएको भनिएका टाउकाको मूल्य तथा विपक्षी नेता अलेक्सी नभाल्नीलाई विष दिइएको जस्ता विषयमा पूर्ण छानबिन गर्न अमेरिकी जासुसी निकायहरूलाई भनिएको बताइन्। यो बीबीसी नेपाली सेवा हो। अमेरिकामा सिनेटका रिपब्लिकन नेता मिच मकेनेलले पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प विरुद्ध लगाइएको महाभियोगको सिनेट सुनवाई फेब्रुअरीको 11 तारिकसम्म पर सार्न डेमोक्रेटहरूलाई आग्रह गरेका छन्। उनले तल्लो सदन प्रतिनिधि सभालाई एक सातामा उसले पारित गरिसकेको महाभियोग सिनेटमा पठाउन अनि त्यसको 2 सातापछि सिनेटमा सुनवाई गर्न भनेका छन्। यसअघि प्रतिनिधि सभाकी सभामुख न्यान्सी पेलोसीले महाभियोगका बाँकी काम छिटै सक्ने बताएकी थिइन्। महाभियोगका कारण राष्ट्रिय एकतामा हानि पुग्ने कतिपयको जिकिरलाई उनले खारिज गरिदिएकी छन्। 2 साता अगाडि क्यापिटल परिसरमा भएका दंगामा मानिसहरूको ज्यान गएको नबिर्सन उनले भनेकी छन्। र युरोपेली युनियनका नेताहरूले कोरोना भाइरसका नयाँ प्रकारहरूको संक्रमण रोक्न सो क्षेत्रभित्रका यात्राहरूमा कडाउ गर्ने निर्णय गरेका छन्। अनावश्यक यात्रा नगर्न भनिएको छ। धेरै संक्रमण भएका देशबाट अन्यत्र जानुअघि परीक्षण गर्नुपर्ने र क्वारेन्टिन बस्नुपर्ने भनिएको छ। ईयूका 27 नेताहरूले साझा खोप सर्टिफिकेटको सम्भाव्यताबारे पनि छलफल गरेका छन्। तपाईँ बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ। बिहानी पखमा तपाईलाई स्वागत छ। स्वास्थ्य मन्त्रालयले भारत सरकारद्वारा प्रदान गरिएको कोरोना भाइरस विरुद्धको खोप एक साताभित्र लगाउन सुरु गर्ने योजना बनाएका बेला प्रदेश स्थित स्वास्थ्य निर्देशनालयहरूले आफ्नो तयारीको पछिल्लो अवस्थाबारे बीबीसीलाई जानकारी दिएका छन्। धेरैजसो प्रदेशले पहिलो चरणमा खोप लगाउनु पर्ने स्वास्थ्य कर्मीहरूको सूची तयार पारिसकेको र जिल्ला हेरेर 1 देखि 3 ठाउँसम्म खोप केन्द्र बनाइने जानकारी प्रदेश स्थित अधिकारीहरूले दिए। चर्चा गर्दैछन् नेत्र केसी। पहिलो चरणमा खोप दिने भनिएका अग्रपन्थीमा रहेर काम गर्नेहरूको सूची तयार पार्ने काम भइरहेका बेला भारतले अनुदानमा कोरोना भाइरस विरुद्धको खोप दिएको छ। स्वास्थ्य कर्मी, सरसफाई कर्मी, सुरक्षाकर्मी, एम्बुलेन्स चालक, सब व्यवस्थापनको काममा खटिएकाहरूको सूची जिल्लाहरूले प्रदेश र प्रदेशले स्वास्थ्य मन्त्रालयले बनाएको केन्द्रीय नेटवर्कमा दर्ता गराइरहेका छन्। हालसम्म त्यो काम सबै प्रदेशमा नसकिएको तर अन्तिम चरणमा पुगेको बताइएको छ। प्रदेशहरूले खोप भण्डारण गर्ने र जिल्ला जिल्लामा पुर्याउने योजना भने बनाइसकेको जनाएका छन्। कर्णाली प्रदेशको तयारीबारे त्यहाँका स्वास्थ्य निर्देशनालयका निर्देशक डाक्टर रबिन खड्का। जुम्ला, मुगु, डोल्पा, डाइरेक्ट स्ल्याडमा जाने भयो। खाली जुम्लाबाट
3 घण्टा बाद त्यहाँबाट पुलिन्छ, त्यहाँबाट लगे पनि भयो, यहाँ सुर्खेतबाट लगे पनि भयो। अरू बाँकी 5 जिल्ला सुर्खेतबाट ढुवानी गर्ने भने टेन्टेटिभ प्लान बनेको छ। प्रदेश नम्बर 2 बाहेक अन्य प्रदेशमा पहिलो चरणको खोप सुरक्षित राख्नका लागि भण्डारण गृह रहेको र जिल्लाहरूमा पनि नियमित खोप भण्डारण गरिने ठाउँमै राख्ने प्रबन्ध गरिएको बताइएको छ। प्रदेश नम्बर 2 के गर्दैछ त? प्रदेश नम्बर 2 का स्वास्थ्य निर्देशक डाक्टर विजय झा। प्रदेश नम्बर 2 मा कोल्ड स्टोरेज छैन, वेयर हाउस छैन। जो पथलैयाको वेयर हाउस छ त्यहाँबाट र विराटनगरको स्टोरबाट यो फर्स्ट फेजमा यही दुईटा मेडिकल स्टोरबाट चाहिँ सप्लाई गर्छौँ र भ्याक्सिन स्टोरेज गर्छौँ। ठुलो प्रब्लम चाहिँ हुँदैन फर्स्ट फेजको लागि। सुदूरपश्चिम प्रदेशमा जिल्ला सदरमुकामसम्म पुर्याउन आवश्यक प्रबन्ध गरिसकिएको उक्त प्रदेशका स्वास्थ्य निर्देशक डाक्टर गुणराज अवस्थीले बताए। लुम्बिनी प्रदेशका प्रत्येक जिल्लामा 1 देखि 3 ठाउँसम्ममा खोप केन्द्र राखिने बताइएको छ। हालसम्म खोप लगाउन तालिम भने नभएको त्यहाँका प्रदेश स्वास्थ्य निर्देशक डाक्टर विनोद कुमार गिरीले बताए। र पिएचसीमा मात्रै हामी यो पहिला चलाउँछौँ। यसको ओरिएन्टेसन भर्चुअल परिवार कल्याणमा शाखाले गर्छ। हामीलाई त्यही डाइरेक्सनमा चाहिँ हामीले प्रदेशमा चाहिँ खोप लगाउँछौँ। किनभने हस्पिटल सेटिङबाट दिँदाखेरि त्यहाँ डाक्टर पनि हुन्छ अनि भ्याक्सिनेटरहरूमा हाम्रो हेल्थ वर्कर भइहाल्यो, नर्सेसहरू भइसके गएपछि भर्चुअल तालिमले भ्याइन्छ। गण्डकी प्रदेशमा पनि सदरमुकाम बाहेकका केही ठूला इकाइहरूमा खोप केन्द्र राखिने बताइएको छ। प्रदेश नम्बर 1 मा खोप लगाउनेहरूको सूची तयार पार्न अझै 1-2 दिन लाग्न सक्ने प्रदेश स्वास्थ्य निर्देशक डाक्टर ज्ञानबहादुर बस्नेतको भनाइ छ। सबै प्रदेशले निजी क्षेत्रमा काम गर्ने स्वास्थ्य कर्मी र महिला स्वास्थ्य स्वयंसेविकालाई पनि सूचीमा समावेश गरिएको जनाएका छन्। नेत्र केसी, बीबीसी, काठमाडौँ। कोरोना भाइरसको संक्रमण तेज भइरहेको अमेरिकामा अर्को महिनासम्म 5 लाख मानिसको ज्यान जान सक्ने भन्दै त्यहाँका राष्ट्रपति जो बाइडनले महामारी विरुद्ध युद्ध स्तरमा प्रयत्न अघि बढाउने घोषणा गरेका छन्। राष्ट्रपति बाइडनले खोप लगाउने काममा तीव्रता ल्याउने, परीक्षण बढाउने तथा आवश्यक सामग्रीको उत्पादन वृद्धि गराउने योजना सुनाए। बीबीसीका विवरणहरूमा आधारित रिपोर्ट सञ्जय ढकालबाट सुन्नुहोस्। कोरोना भाइरस महामारीले आक्रान्त बनेको संयुक्त राज्य अमेरिकामा उक्त भाइरस विरुद्ध युद्ध स्तरमा काम गर्न राष्ट्रपति बाइडनले कैयन कार्यकारी आदेशमा हस्ताक्षर गरेका छन्। मास्क जस्ता अत्यावश्यक सामग्रीको उत्पादन बढाउन आपतकालीन कानूनहरू ल्याइने बताइएको छ। ट्रम्प प्रशासनले महामारी नियन्त्रणमा बेवास्ता गरेको आरोप लगाएका थिए। सो प्रशासनको नीतिभन्दा बेग्लै बाइडन प्रशासनले महामारीसँग जुझ्न राज्यहरूमा भर पर्नुभन्दा एउटा राष्ट्रिय स्तरको रणनीति अख्तियार गर्ने देखिएको छ। बाइडनले द्वितीय विश्वयुद्धमा भन्दा धेरै अमेरिकीहरूको ज्यान कोभिडले लिइसकेको उल्लेख गरेका थिए। राष्ट्रपतिले जारी गर्ने कार्यकारी आदेशहरूलाई संसदको अनुमोदन आवश्यक हुँदैन, तर बाइडनले घोषणा गरेका कैयौं उपायहरू कार्यान्वयन गर्न आवश्यक स्रोतको व्यवस्था उनले गत साता सार्वजनिक गरेको $1.9 ट्रिलियन राहत प्याकेजमा समाहित छ। सो प्याकेज पारित गर्न उनलाई सिनेट तथा प्रतिनिधि सभाको सहयोग आवश्यक पर्छ। उनको पछिल्लो घोषणामा अबको 100 दिनमा स्कुलहरू सुरक्षित खोल्ने अनि रङ्गशाला तथा सामुदायिक संरचनाहरूमा खोप केन्द्र स्थापना गर्नु पनि रहेको छ। साथै अब अमेरिका जान चाहने अन्तर्राष्ट्रिय यात्रुहरूले त्यहाँ जानु अगावै कोरोना भाइरस नभएको परीक्षण गराउनुपर्छ अनि त्यहाँ पुगेपछि 14 दिन स्वयं क्वारेन्टिनमा रहनुपर्छ। हालसम्म अमेरिकामा कोभिडका कारण 4,06,000 भन्दा धेरै मानिसको ज्यान गइसकेको छ भने झन्डै 2.5 करोड मानिस संक्रमित भइसकेका छन्। बाँकी प्रसङ्ग फेरि नेपालकै। विगतमा फुसका छाना भएका घरहरूमा वर्षेनी भीषण आगलागी हुँदा बस्ती नै सखाफ हुने गरेका थिए। सबैजसो घर एक आपसमा जोडिएका कारण एउटा घरबाट सुरु भएको आगलागीको जोखिममा बस्तीहरू नै पर्ने गरेका थिए। फुसको छाना विस्थापित गर्ने संघीय सरकारको कार्यक्रमले त्यो अवस्था फेरिदिएको उदाहरण बाँकी जिल्लामा देखिएको त्यहाँका स्थानीय बासिन्दा र जनप्रतिनिधिहरूको भनाइ छ। तर कतिपय बासिन्दाले सरकारी कार्यक्रमको लाभ आफूले पाउन नसकेको गुनासो पनि गरेका छन्। नेपालगञ्जबाट बिमला चौधरीले पठाएको एक रिपोर्ट। बाँकेको नरिनापुर गाउँपालिका वडा नम्बर 6 मा 2074 सालको फागुनमा आगलागीबाट एकैसाथ 19 घरमा क्षति पुगेको जिल्ला आपतकालीन कार्य सञ्चालन बाँकेको तथ्याङ्कमा उल्लेख छ। त्योभन्दा पनि ठूलो आगलागी भएको घटना नरिनापुर 4 खोदावाका बासिन्दाले बिर्सन नसकेको बताउँछन्। करिब 5 वर्ष पहिले एक घरबाट सल्किएको आगोले पुरै बस्ती नै खरानी पार्यो। उक्त आगलागी सम्झिँदै स्थानीयवासी होली यादव केही पनि बचेन, हाम्रै घर जलेको थियो, सारा गाउँ नै जलेको थियो। प्राय पुस महिनापछि आगो ताप्ने, सुक्खा हावा चलिरहने हुँदा खाना पकाउँदा पकाउँदै पनि आगलागी हुने गरेको थियो। अहिले त्यसमा कमी आएको स्थानीयवासी रामबला पासवानको भनाइ छ। कुनै वर्ष बाँकी हुँदैन त्यो बगौडामा कि आगो नलाग्ने जनचेतना पनि आयो र मान्छेले पनि व्यवस्थित गरे। अब संघीय सरकारले आगलागीकै समस्यालाई ध्यानमा राखेर फुसका छाना विस्थापन गर्न टिनका छाना अनुदान दिने कार्यक्रम सञ्चालन गरिरहेको छ। निश्चित मापदण्डमा अटाउने विपन्नहरूको घरमा टिनका छाना दिने उक्त
उक्त कार्यक्रमको भने गाउँमा प्रभाव भन्दा बढी असन्तुष्टि छ। टिनको छाना नपाएका स्थानीयवासी भन्छन्, टिनको लागि धेरै पटक गयौं, तर जसको पक्का छ उसैलाई टिन मिल्छ। नाम पनि लेखाएका थियौं, तर भन्छन् तिम्रो नाम गएको छैन। जसको 20 बिघा जग्गा छ उसैले टिनको छाना पाएको छ। हामी जस्तो गरिब मान्छेको कुरा कसैले सुन्दैन। अर्को वर्ष पाइन्छ भनेर आश्वासन मिलेको छ। नरेनापुर गाउँपालिकामा मात्रै 2500 बढी परिवारलाई टिनको छाना आवश्यक रहेको गाउँपालिका अध्यक्ष इस्तियाक अहमद शाहको भनाइ छ, जसको तुलनामा आउने अनुदान एकदमै कम भएकोले नागरिकहरूको गुनासो देखिएको उनी बताउँछन्। मैले सरकारसँग अनुरोध गरेको थिएँ कम से कम 2500 पठाइदिनुस्, हामी कम्प्लिट गराइदिन्छौँ। अब फर्स्ट चोटीमा 300 आए थियो। संघीय सरकारको टिनको छाना लगाउने कार्यक्रम अन्तर्गत बाँकेका 8वटै स्थानीय तहमा लाभग्राही छनौट गरिएको छ। बिमला चौधरी, BBC नेपालगञ्ज। अन्तिम विषय, हिंसामा परेका महिलाहरूलाई आश्रय दिन पर्सा जिल्लाका सबै स्थानीय तह संयुक्त रूपमा पहिलो पटक कोष खडा गर्न अग्रसर भएका छन्। घरेलु हिंसाका पीडित महिलाहरूको पुनस्थापनामा आर्थिक अभाव भएको र लैङ्गिक हिंसा कम गर्ने प्रयासमा पनि चुनौती देखिएपछि त्यस्तो प्रयास थालिएको जनप्रतिनिधि र अधिकारीहरूले जनाएका छन्। हिंसामा परेका महिलाहरूलाई सुरक्षित बसोबासको व्यवस्थाका लागि भवनको अभाव र लैङ्गिक हिंसा सम्बन्धी मुद्दाहरूको किनारा लगाउन पनि जनशक्तिको अभाव तत्कालका समस्याहरू हुन् भन्छन् वीरगञ्जबाट माधुरी महतो। स्थानीय स्तरका न्यायिक निरूपणका लागि स्थानीय तहको नै जिम्मेवारी भए पनि अझै पनि प्रहरीकोमा धेरै मुद्दाहरू आउने गरेको र स्थानीय तहमा पनि त्यस्ता मुद्दाहरूमा कोही पीडितहरूलाई आवासमा राख्नुपर्ने अवस्था भए पनि पूर्वाधार अभावका कारणले समस्या हुने गरेकोले त्यस्ता समस्या समाधानका लागि सबैले आआफ्नो स्थानबाट सहयोग गर्नुपर्ने आवश्यकतालाई महसुस गरी कोषको लागि पहल गरिएको पर्साकी प्रहरी उपरीक्षक गंगा पन्तले बताइन्। पीडितहरू चाहिँ प्रहरी कार्यालयमा ठोकिनुपर्ने अवस्था भएको कारणले तत्काल आवश्यकता परिपूर्तिको लागि चाहिँ हामीले स्थानीय तहलाई नै पत्राचार गरेर यो कोष चाहिँ त्यसरी स्थापना गरेको र उनीहरूको उचित व्यवस्थापनको लागि नेपाल प्रदेशमा छुट्टै खालको बजेट हुँदैन। त्यो महिलाहरू आर्थिक अभावकै कारणले पीडामा गुज्रिनु नपरोस् भनेर यो व्यवस्था चाहिँ खास त्यसुलाई गरे। अहिले 25 लाख भन्दा बढी चाहिँ संकलन भइसकेको छ। तराई मधेसमा महिलाहरू हिंसामा परे पनि बाहिर आएर हिंसाबारे खुलेर बोल्ने सहज अवस्था हाल पनि नभइसकेकोले एकपटक बाहिर आइसकेपछि फेरि फर्केर त्यही घरमा जान नसकिने अवस्था हुँदाहुँदै पनि स्थानीय तह र प्रहरी कार्यालयमा समेत कुनै विकल्प नहुने गरेको कारण हिंसामा परेकी महिलाले झन समस्या खेप्न बाध्य हुने गरेकोमा पर्सामा सबै पालिकाले संयुक्त रूपमा प्रयास थालेको बताउँछिन् पर्सा पोखरिया नगरपालिकाकी उपप्रमुख सलमा खातुन। एक त त्यस्ता घटनाहरू बाहिरै आउँदैनन्, केही गरी बाहिर आइहाले भने उहाँहरूलाई राख्ने, उहाँहरूको व्यवस्थापन गर्ने चाहिँ समस्याहरू एकदमै धेरै देखिन्छन्। सबै स्थानीय तहको एकीकृत प्रयासबाट नै पीडित सहायता केन्द्रको स्थापना गर्न लागिएकोले यसले सबै पालिकाका खास गरी न्यायिक समिति लाभान्वित हुने पटेरवा सुगौली गाउँपालिकाकी उपप्रमुख ममता महतो थारू भन्छन्। हामी कहाँ जुन महिलाहरू आउँछन्, अब कतिपय कुराहरूले हामीले न्यायिक समितिमा हेर्न हुने अवस्था चाहिँ हुँदैन। त्यस्तो केसेसहरूमा ती महिलाहरूलाई सुरक्षित वासस्थानको लागि सहज हुने भयो र ती महिलाहरूको भोलिका दिनमा कस्तो समस्याहरू छ, अब कसरी जोगाउने, त्यस्तो किसिमको सुरक्षा उसले पाउँछ। अनि त्यसले गर्दाखेरि हाम्रो न्यायिक समितिलाई एकदमै सहज हुने भयो। यो पहल पर्सामै पहिलो भएको र यसले लैङ्गिक हिंसा न्यूनीकरणमा पनि कमी आउने प्रमुख उपप्रमुखहरूको दाबी छ। माधुरी महतो, BBC वीरगञ्ज। अब अन्त्यमा प्रमुख विश्व समाचार संक्षेपमा। अमेरिकी राष्ट्रपति जो बाइडेनले कोरोना भाइरस महामारी विरुद्धको लडाईँको नियन्त्रण संघीय तहबाट गरिने रणनीति सार्वजनिक गर्दै त्यसलाई परास्त गर्न युद्धस्तरीय यत्न आवश्यक भएको बताएका छन्। अहिलेसम्म खोप वितरण र उपयोगको गति निकै सुस्त भएको भन्दै 100 दिनमा 10 करोड मात्राको खोप दिलाउने आफ्नो योजना पनि उनले सुनाएका छन्। व्हाइट हाउसले भनेको छ राष्ट्रपति बाइडेन रुससँगको न्यू स्टार्ट भनिने अस्त्र नियन्त्रण सन्धिको अवधि थप 5 वर्ष लम्ब्याउन चाहन्छन्। उक्त सन्धिको हालको अवधि अर्को महिना सकिँदैछ। र अमेरिकामा सिनेटका रिपब्लिकन नेता मिच मकनेलले पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प विरुद्ध लगाइएको महाभियोगको सिनेट सुनवाई फेब्रुअरीको 11 तारिकसम्म पर सार्न डेमोक्रेटहरूलाई आग्रह गरेका छन्। हवस् त यसका साथै BBC नेपाली सेवाको बिहानी पख यही सकिन्छ। बेलुकी 9:15 बजे साँझ पख लिएर हामी फेरि उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।